समारोहका सभापतिज्यू, आजका प्रमुख अतिथि नेपाली कांग्रेसका पूर्व महामन्त्री बीपी विचार राष्ट्रिय समाजका सभापति केवी गुरुङज्यू र अन्य बीपी विचार समाजका पदाधिकारी साथीहरू, आजका प्रमुख वक्ता दिनेश भट्टराईज्यू र विभिन्न जिल्लाबाट आउनुभएका बीपी विचार समाजका पदाधिकारी तथा अन्य सहभागी साथीहरू, आज बीपी हामी पनि जोडेका छौँ है दाइ बीपी विचार सुन्न। हस् हस्, धन्यवाद दाइ जय नेपाल। अनि आज बीपी कोइरालाको 107औं जन्म जयन्तीका अवसरमा बीपी विचार राष्ट्रिय समाजले यो प्रदेश स्तरीय कार्यक्रमको आयोजना गर्ने सन्दर्भमा 3 नम्बर प्रदेशको आयोजनामा आजको यो जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ, यसका सभापति खेमराज सेडाई र अरू साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा मेरा विचारहरू राख्नुभन्दा पहिले आज बीपी कोइरालाको साथमा रहेर बीपी कोइरालाको अभियानलाई आत्मसात गर्दै 2017 सालमा पुस 1 गते जब राजाबाट प्रजातन्त्रको अपहरण भयो, त्यसपछि गरिएको पहिलो सशक्त सशस्त्र आन्दोलन भरतपुर आन्दोलनमा शहीद हुनुभएका आदरणीय नेताहरू, नेपाली आमाका सपुतहरू जगत प्रकाशन शाह, लालदोज गुरुङ, बुद्धसिंह राणा लगायत सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र साथै यो प्रदेशमा बसेर कुरा गर्दाखेरि नेपालको प्रजातान्त्रिक आन्दोलनमा धेरै नेपाली आमाका सपुतहरूको ठुलो योगदान छ र उहाँहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा बीपी विचार राष्ट्रिय समाज, बीपी कोइरालाले अहिले पूर्ववक्ता साथीहरूले भने जस्तै बीपी कोइरालाले के उद्देश्यका लागि नेपाली कांग्रेसको गठन गर्नु भएको हो, नेपाली कांग्रेस बीपी कोइरालाले बनाउनु भएको हो। त्यसैले आज हामी उहाँको विचारको कारणले उहाँलाई स्मरण गर्छौं र अरू बाँकी सबै हामीहरू बीपी कोइराला नेपाली कांग्रेसले बनाएको हो र हरेक नेताहरूको योगदानको कदर गर्दै हामीहरू उहाँहरूलाई सम्मान गर्छौं। र आज बीपी प्रश्न के उठेको छ भने बीपी कोइरालाको सिद्धान्तलाई मानेका छौं या छैनौं भन्नुभन्दा पहिले बीपी कोइरालाको सिद्धान्त के हो त, उहाँको सैद्धान्तिक अवधारणा के हो, त्यसलाई भनेर होइन देखिने गरी हामीले मानेका छौं कि छैनौं भन्ने कुरा चाहिँ यसलाई हामीले ध्यान दिनुपर्छ। र बीपी कोइरालाले वास्तवमा यो पार्टीको जन्मकालदेखि नै उहाँले सैद्धान्तिक कुराहरू प्रजातन्त्र र समाजवादमाथि जोड दिँदै आउँदै गर्दा जब 2033 सालमा पुस 16 गते बीपी कोइराला नेपाल फर्कनु भयो, त्यो बेला उहाँले राष्ट्रिय मेलमिलापको नारा दिएर नेपाली कांग्रेसको मूलभूत आदर्श भनेको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, यो तीनटा कुरालाई नेपाली कांग्रेसले जहिले पनि समात्नुपर्छ। त्यसैले अहिले विनयजीले भन्नुभए जस्तै यदि नेपाली कांग्रेसले म मरेपछि यी मेरा कुराहरूमा भ्रम सिर्जना गर्नेछ भन्ने मलाई पक्का छ भनेर उहाँले भन्नुभएको छ। त उहाँ जस्तो दूरदर्शी मान्छेले किन त्यो कुरा भन्नुभयो भन्ने कुरा चाहिँ आज आएर प्रमाणित भएको छ। आज उहाँले त्यही गणेशजीले लेखेको आत्मवृत्तान्तमा उहाँले के लेख्नु भएको छ भने जेल जर्नलमा कि जुन दिन नेपाली कांग्रेसले सत्तालाई प्राथमिकता दिनेछ, सिद्धान्तलाई छोडेर, त्यो दिन नेपाली कांग्रेस निरर्थक भएर जानेछ भनेर उहाँले भन्नुभएको छ। अब यस विषयमा म वास्तवमा उहाँको प्राथमिकता चाहिँ राष्ट्रियता भनेको भूगोल होइन जनता हो भनेर उहाँले भन्नुभएको छ। जनता
बिना राष्ट्रियता हुँदैन, जनता बिना प्रजातन्त्र हुँदैन। प्रजातन्त्र पनि जनताको लागि हो र समाजवाद पनि जनताको लागि हो। बीपीले भन्नुभएको छ समाजवाद साम्यवादबाट प्रजातन्त्र, साम्यवादमा प्रजातन्त्र जोडियो भने समाजवाद बन्छ, समाजवादबाट प्रजातन्त्र हटाइदियो भने साम्यवाद बन्छ भनेर उहाँले स्पष्ट भन्नुभएको छ। भन्दाखेरि बीपीको होल आदर्श चाहिँ सिद्धान्त र जनताप्रति छ। आज हाम्रो चाहिँ के भने न सिद्धान्त न जनता, हामीहरू चाहिँ आज सत्ताको लागि अगाडि बढेको देखिन्छ। त्यसैले अब मुखले हामीले चाहिँ बीपीको प्रजातन्त्र र समाजवादलाई मानेका छौँ मात्र भनेर पुगेन। त्यो बाटो हामी हिँड्यौँ कि हिँडेनौँ भन्दाखेरि आज कहीँ कतै अहिलेको जो पार्टीको नेतृत्व छ त्यो पार्टीको नेतृत्वले न समाजवाद न चाहिँ राष्ट्रियता न प्रजातन्त्र, म त छोडेको भन्दा पनि बुझेको छ जस्तो पनि मलाई लाग्दैन। त त्यसैले यो अहिले अप्ठ्यारो स्थितिमा नेपाली काङ्ग्रेसको महाधिवेशन हुन गइराखेको छ र यो महाधिवेशनमा जब यी कुराहरू उठेका छन् भने यो महाधिवेशनको मुद्दा के हुने, सिद्धान्त हुने कि सत्ता हुने, विचार हुने कि विरासत हुने, अहिले यो कुरोमा पनि नेपाली काङ्ग्रेस स्पष्ट देखिँदैन। अहिले सिद्धान्तलाई भन्दा सत्तालाई प्राथमिकता दिएको कुरालाई हामीले बीपीकै आदर्श हो भनेर भन्यौँ भने त्यो हाम्रो कसैसम्म हामीले अनुकरण गर्न योग्य हुँदैन। अब अहिलेसम्म दुर्भाग्य के भयो भने पार्टीको नेतृत्व लिन्छु भन्ने मान्छेले नेपाली काङ्ग्रेसलाई बीपीको बाटोमा म लैजान्छु भनेर भन्न नसकिरहेको अवस्था छ। र दुर्भाग्यको कुरा त के छ भने अहिले विरासतको राजनीति, म बीपी कोइरालालाई प्रतिनिधित्व गर्छु, म गणेशमान सिंहलाई प्रतिनिधित्व गर्छु, म महेन्द्रनारायण निधिलाई प्रतिनिधित्व गर्छु, म गिरिजा प्रसाद कोइरालालाई प्रतिनिधित्व गर्छु भनेर विरासतको राजनीति गर्ने प्रयास अहिले भएको देखिन्छ। यो नेपाली काङ्ग्रेसको लागि होइन, नेपालकै लागि ठुलो दुर्भाग्यको कुरा हो। र कुनै पनि मान्छेले अचम्म के लागिराखेको छ भने सिद्धान्तको कुरा अहिले गरिराखेको छैन। बीपी कोइरालाले जुन बाटो देखाउनु भयो त्यो बाटोमा म हिँड्छु भनेर कसैले भन्न सकिराखेको अवस्था छैन। त्यो दुर्भाग्यको कुरा हो। र यो सिद्धान्तलाई छोडेर विरासतलाई बोकेर हिँड्ने हो भने नेपाली काङ्ग्रेसको कुनै अर्थ रहँदैन। र यो सन्दर्भमा गएकै चुनावमा हामीले पार्टीमा छलफल भएको देख्यौँ भने पार्टीको गतिविधिको बारेमा म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। गएको निर्वाचनमा जब नेपाली काङ्ग्रेसले जम्मा 23 सिट ल्यायो भने त्यसको जिम्मेवारी अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्वले लिनु पर्ने कि नपर्ने? सामूहिक रूपमा सबै सदस्यले नलिए पनि 25 जना यो चाहिँ संसदीय बोर्डका सदस्यले लिने कि नलिने भन्दा त्यो नलिकन आफू असल र अरूलाई खराब भन्ने जो परम्पराको विकास भएको छ त्यो वास्तवमा नेपाली काङ्ग्रेसको अब हुने नेतृत्वले पनि त्यसमा सुधार गर्छु भन्न सकिराखेको अवस्था छैन। अहिले पार्टीभित्र आन्दोलन छ। अहिलेको पार्टी सभापति शेरबहादुर देउवाजीले एकलौटी गर्नुभयो भनेर अनसन बस्ने कुराहरू उठेको छ। अब के शेरबहादुरजीले आधा गर्नुभयो भने कुरा मिल्छ त? भन्दा यो आन्दोलन के को लागि, विरोध के को लागि? विरोध भागबण्डाको लागि, पार्टीभित्र भागबण्डा, सत्ताको लागि भागबण्डा। र कुनै पनि सभापति हुँ भन्ने उम्मेदवारले म यदि सभापति भए भने नेपाली काङ्ग्रेसमा भागबण्डाको राजनीति अन्त गर्छु भन्न सक्दैन। सबै सभापति हुने उम्मेदवारले म नेपाली काङ्ग्रेसको सभापति भए भने म टिकट बेच्दिन भन्न सक्दैन। म नेपाली काङ्ग्रेसको सभापति भए भने म चाहिँ यो कम्तीमा पनि नेपाली काङ्ग्रेसको विधानमा यो धर्मनिरपेक्षता हटाएर सनातन वैदिक धर्म म राख्छु भनेर भन्न सक्दैन।
जब कुनै पनि सैद्धान्तिक आधार कसैसित छैन भने त्यो पार्टीको अवस्था कस्तो होला। यहाँ पार्टीमा मात्र होइन, मैले अस्ति अगाडि पनि भने यो नेपाली काङ्ग्रेसको हालत कस्तो छ भन्दाखेरि संसदीय परम्परालाई पूर्णतया यसले बुझेको छैन। संसदीय परम्परामा पार्लियामेन्टमा प्रमुख प्रतिपक्षी दलको नेताले मन लागेको बेलामा उनले चाहे जति बोल्न सक्छ, कसैले रोक्न सक्दैन। संसदीय दलको नेताले हात उठाउन साथ सभामुखले उनलाई मौका दिनुपर्छ र प्रमुख प्रतिपक्षी दलको नेता बोल्न साथै प्रधानमन्त्री आएर बोलिन्जेल 3 घण्टा बोले पनि 4 घण्टा बोले पनि बस्नुपर्छ। तर हाम्रो प्रतिपक्षी दलको नेताको आवाज संसदमा सुनिँदैन। प्रतिपक्षी आवाज छैन, उपनेताको छैन, महामन्त्रीको छैन, प्रमुख सचेतकको छैन, उपसचेतकको छैन। अनि अरूले बोलेको कुरा व्यक्तिगत कुरा हुन्छ, त्यसको कुनै अर्थ रहँदैन। भन्दा यत्रो एउटा मौका पार्लियामेन्टमा पाउँदाखेरि हामीले सदनमा पनि भूमिका खेल्न सकेनौँ, सडकमा पनि हामीले कुनै भूमिका खेल्न सकेनौँ। त यसको कारण के हो भने, र त्यति मात्र नभइकन सरकारले प्रस्तुत गरेको नीति र कार्यक्रमको वैकल्पिक कार्यक्रम हामीले दिन सकेनौँ। सरकारले पेश गरेको बजेटको वैकल्पिक बजेट हामीहरूले दिन सकेनौँ। त यो किन भन्दाखेरि हामीहरू नेकपासित हामी टाढा बस्न सक्दैनौँ। त्यसैले अब पार्टीभित्र जेसुकै होस्, सरकारलाई रिझाउने, सरकारलाई खुसी बनाएर भागभण्डा लिने त्यो एउटा बाटोमा हामीहरू बाँधिएको हुनाले नेपाली काङ्ग्रेस न सरकारमा, न संसदमा, न आज सडकमा कुनै भूमिका निर्वाह गर्न सोचेको छ। र अब यसको प्रमुख कारण के हो भने बीपीको बाटो छोडे कि छोडेन भन्ने कुरा, बीपीले आफ्नो जीवनको अन्तमा, म आफै उपस्थित छु टुँडिखेलमा भएको आमसभामा, उहाँले के भन्नुभयो भने यदि तिमीहरूलाई नेपालको बारेमा निर्णय गर्न कुनै दुविधा हुन्छ भने एउटा हातले एक मुट्ठी माटो ल्याऊ, अर्को हात छातीमा राखेर सोच, तिमीहरूलाई के उचित लाग्छ त्यो गर भनेर उहाँ नेपालको बारेमा विदेशमा निर्णय हुँदाखेरि उहाँ चाहिँ राम्रो हुँदैन भनेर 8वटा ज्यान मुद्दा लाग्दा लाग्दै पनि उहाँ नेपाल आउनुभयो। तर ठिक त्यसको विपरीत नेपालमा बसेका हामीहरूले 12 बुँदे सम्झौता दिल्लीमा गएर गर्यौँ। बीपीको सिद्धान्त थियो त्यो, दिल्लीमा कहाँ पाउने नेपालको माटो। अनि र त्यसैले हामीले बीपीको सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र, समाजवाद तीनटै जनताको लागि थियो भने यसलाई छोडेर सहमति, सहकार्य र एकता भन्यौँ, जसको लक्ष्य सहमति सत्ताको लागि, सहकार्य सत्ताको लागि, एकता सत्ताको लागि हामीले समर्पण गर्यौँ भने अनि कहाँबाट हामीले बीपीको बाटो समातेका छौँ। त्यति मात्र होइन, विनयजीले भन्नुभयो बीपी कोइरालाले सधैँ पहिचानको कुरा गर्नुभएको छ। जुन दिन काङ्ग्रेसले आफ्नो आइडेन्टिटी समाप्त गर्छ त्यो दिन ऊ जनतामा बिलाएर जान्छ भन्नुभएको छ। त्यसैले मनमोहन अधिकारी नेकपाका नेताले एकपटक बीपी कोइरालालाई, बीपी तपाईँले म एउटा आमसभा गर्छु, तपाईँले प्रमुख आतिथ्यता ग्रहण गरिदिनु पर्यो भन्दा बीपीले भन्नुभयो मनमोहन म तिम्रो आमसभामा सहभागी हुन्छु, मान्छे बोटल दिन्छु, म अघिल्तिर गएर बस्छु, तर यदि म तिम्रो कार्यक्रमको प्रमुख अतिथि भएँ भने मेरो आइडेन्टिटी पनि समाप्त हुन्छ, तिम्रो आइडेन्टिटी पनि समाप्त हुन्छ, किनभने तिम्रो र मेरो कार्यक्रम र सिद्धान्त अलग अलग छन्, बाटो अलग अलग छ। आज हेर्नुहोस् त्यो अवस्था रहेन। आज बीपीको बाटो समातेको काङ्ग्रेसका नेताहरू शेरबहादुरजी र पुष्पकमल दाहालजी एउटै हेलिकप्टरमा बसेर चितवनमा नेकपाको माओवादीको मेयरलाई जिताउन जानुहुन्छ अनि बीपीको बाटो समातेको भनेर भन्दाखेरि कसले पत्याउँछ। त्यति मात्र होइन, गएको चुनावमा हामीले चितवनमा
पुष्पकमल दाहाल उठेको क्षेत्रमा काङ्ग्रेसले उम्मेदवार दिएन। किन दिएन? त्यति मात्र होइन, बाबुराम भट्टराईलाई गोर्खामा टिकट दिइयो। अहिले त बाबुरामजी काङ्ग्रेसमा रहेनन्, त्यहाँ काङ्ग्रेसको उम्मेदवार बनाइएन। के बाध्यता थियो बाबुराम भट्टराई र पुष्पकमल दाहाललाई नेपाली काङ्ग्रेसले बोकेर हिँड्नुपर्ने? यो बिपीकै सिद्धान्त हो त, यसैलाई बिपीको सिद्धान्त मान्ने। त्यसैले बिपीको सिद्धान्त भनेको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद हो र अहिलेको काङ्ग्रेसको सिद्धान्त भनेको सहमति, सहकार र एकता हो। र यही सहमति, सहकार र एकताको उपज अहिलेको वर्तमान संविधान हो। अब प्रश्न के उठ्छ भने जेसुकै भए पनि 12 बुँदे सम्झौता हामीले गरौँ, नेपाली काङ्ग्रेस एउटा पक्ष हो भने नेकपा माओवादी, नेकपा एमाले र अरू दलहरू आज ती कुनै पनि दल अस्तित्वमा छैन। आज 12 बुँदेको प्रमुख पात्र नेकपा माओवादी आज अस्तित्वमा छैन, नेकपा एमाले आज अस्तित्वमा छैन, नेकपा नयाँ पार्टी भएको छ। नयाँ पार्टीले 12 बुँदेको जिम्मेवारी लिन पर्छ कि पर्दैन? अब यो सन्दर्भमा यो महाधिवेशनमा या त नेपाली काङ्ग्रेसले भन्नु पर्यो अब 12 बुँदेको बोक्ने, भारी बोक्ने मान्छे हामी मात्रै हौँ भनेर भन्नु पर्यो। होइन भने यो बाबुआमाको टुङ्गो नलागेको छोरा जस्तो 12 बुँदे सम्झौता र त्यसको उपज वर्तमान संविधानलाई नेपाली काङ्ग्रेसले मात्रै बोक्ने कि नबोक्ने? यो गम्भीर विषयमा आज छलफल हुनु जरुरी छ र यो गम्भीर विषयमा आज छलफल भएर मलाई केही आपत्ति छैन। नेपाली काङ्ग्रेसले भनोस् 12 बुँदे यो 12 बुँदे सम्झौताको समग्र जिम्मेवारी नेपाली काङ्ग्रेसको भनेर महाधिवेशनले निर्णय गर्छ र यदि त्यो निर्णय गर्छ भने त्यसमा केही आपत्ति छैन। तर भित्र होइन हामीले पनि गल्ती गरेछौँ भन्ने अनि बाहिर गएर चाहिँ तपाईको अनि फेरि विरोध पनि गर्ने यो दोहोरो चरित्रले अब नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्दैन। त्यसैले अब यो एउटा 12 बुँदे जो एउटा मतलब न घाटको न घरको सम्झौता भएको छ, जसलाई बोक्ने काङ्ग्रेस बाहेक अब कोही पनि छैन, नेकपा माओवादी छैन, नेकपा एमाले भन्ने पार्टी छैन। अब त्यो अवस्थामा नेपाली काङ्ग्रेसले यो 12 बुँदेको यो चाहिँ थैलो बोकेर हिँड्ने कि नहिँड्ने यो एउटा जटिल प्रश्न नेपाली राजनीतिमा उठेको छ र यदि नेपाली काङ्ग्रेसले यसलाई बोकेर हिँड्ने हो भने यसबाट हुने परिणाम दुष्परिणाम सबैको जिम्मेवारी अब नेपाली काङ्ग्रेस हुनुपर्छ, नेपाली काङ्ग्रेस हुनुपर्छ। किनभने अब अरूले हामी त त्यो बेला थिएनौँ भन्ने अधिकार छ भने नेपाली काङ्ग्रेसलाई त्यो अधिकार छैन। त्यसैले या त विगतमा गल्ती भयो, नारायणमान बिजुक्सेले भन्नुभयो यो मलाई झुक्क्याएर चाहिँ मलाई यो म झुकिएर सही गर्ने भन्नुभयो, गोपाल मान्जीले भन्नुभयो त्यो गल्ती भएछ भनेर सही गर्ने मान्छे। अब नेपाली काङ्ग्रेसले भन्ने कि नभन्ने? नेपाली काङ्ग्रेसले पनि 12 बुँदे सम्झौतालाई बोकेर हिँड्ने या गल्ती भयो भने त्यो गल्तीलाई स्पष्टमा भन्ने नभने अझै योभन्दा नेपाली काङ्ग्रेसको अवस्था खराब हुन्छ। म यो सन्दर्भमा म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने यद्यपि नेपाली काङ्ग्रेसको अवस्था अहिले पनि नराम्रो छैन। जनतामा नेपाली काङ्ग्रेसप्रति आशा र भरोसा छ। अहिले पनि विदेशमा पनि नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टी नेपालमा राम्रो भइदियोस् भन्ने चाहना छ। तर हामी नै स्पष्ट विचार छैन, सही बाटोबाट हामी हिँडिराखेका छैनौँ, आफ्नो कुराहरू भन्न सक्दैनौँ भने अरूले हामीलाई कति दिन पछ्याइराख्छन्, जनताले हामीलाई कति दिन पछ्याइराख्छन्। त्यसैले हाम्रो अवस्था अहिले 2/3 को अवस्था पनि जनताले देखे, नेपाली काङ्ग्रेसलाई पनि देखेका छन्। अब अहिले यसमा हामीले सुधार ल्याउन सकेनौँ र यसमा हामीले हाम्रो गल्ती महसुस गर्न सकेनौँ भनेदेखि चाहिँ, त्यसलाई सुधार्न सकेनौँ भनेदेखि चाहिँ नेपाली काङ्ग्रेस अब राम्रो बाटोमा जाँदैन। त्यसैले जनतामा यत्रो आस्था र विश्वास हुँदाहुँदै
अन्तर्राष्ट्रिय जगतमा पनि यत्रो आस्था र विश्वास हुँदाहुँदै नेपाली काङ्ग्रेसले यो भूमिकालाई निर्वाह गर्नुपर्छ भन्ने मेरो धारणा हो। र हामीले 12 बुँदे सम्झौतामा गल्ती भएकै हो। सहमति, सहकार र एकता बीपीको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्दा अलग कुरा हो र हामी बीपीको राष्ट्रियता, प्रजातन्त्र, समाजवादप्रति प्रतिबद्ध छौँ भन्ने सैद्धान्तिक अवधारणा एउटा हामीले दिनुपर्छ भने अर्को सभापतिमा उठ्ने पार्टीको नेतृत्वमा जाने मान्छेहरूले म फलनाको छोरा हुँ त्यसकारणले म जित्छु नभनिकन किन म सभापति हुँदैछु। म तमाम देशभरिबाट आउने महाधिवेशनका प्रतिनिधिहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँ सभापति हुनुभयो भने तपाईले नेपाली काङ्ग्रेसको विधानमा सनातन वैदिक धर्म भन्ने कुरा लेख्नुहुन्छ कि लेख्नुहुन्न? तपाईले टिकट बेच्नुहुन्छ कि बेच्नुहुन्न? तपाईले पाएसम्म आफ्नो श्रीमती छोरा भतिजालाई टिकट दिने काम रोक्नुहुन्छ कि रोक्नुहुन्न? यो पार्टी त बीपी कोइरालाको पार्टी हो जसले 15 सालमा गिरिजा प्रसाद कोइरालालाई टिकट दिनु पार्टी सभापति हुँदाहुँदै यस्ता खालका विसङ्गति कुरा गर्दिन भन्ने प्रतिबद्धता पत्र निकाल्नु पर्यो भनेर नभन्दासम्म फेरि एउटै व्यक्तिलाई कुनै व्यक्तिलाई सभापति बनाउनु त्यसको कुनै अर्थ रहँदैन। त्यसैले यो आजको यो हाम्रो जुन यो चाहिँ कार्यक्रमहरू गइराखेको छ यो एउटा कार्यकर्ताहरूलाई सचेत गराउने पनि हो। कार्यकर्ताहरूलाई वास्तवमै नेपाली काङ्ग्रेसमा के भइराखेको छ र आगामी महाधिवेशन केवल या त अहिले के भयो भनेदेखि यदि अहिलेकै स्थितिमा नेपाली काङ्ग्रेस र नेकपामा जनताले कुनै भिन्नता देखेका छैन र यदि सत्ताकै लागि मात्रै हो हाम्रो महाधिवेशन सत्ताको लागि हो सभापति बनाउनको लागि हो केही पनि नगर्ने हो भनेदेखि दुईटा पार्टी किन चाहियो? नेपाली काङ्ग्रेस नेकपा राखिदिए के हुन्छ? नेपाली काङ्ग्रेस कम्युनिस्ट पार्टी पुष्पकमल दाहाल र प्रचण्डजी सभापति हुन्छ त्यहाँ शेरबहादुरलाई थपिदियो। दुईटा सभापति हुँदा तीनटा सभापति भयो के बिग्रियो? झलनाथ खलनाथ र माधव नेपाल वरिष्ठ नेता हुन्छ त्यहाँ रामचन्द्रलाई थपिदियो। अनि आजीवन उहाँहरूलाई चाहिँ यो पदमा राख्ने भएर निर्णय गर्दिँदा पनि केही फरक पर्दैन यदि अहिलेकै बाटोमा नेपाली काङ्ग्रेस हिँड्ने हो भने। सभापति मात्रै हुने हो, पदाधिकारी मात्रै हुने हो, कार्यकर्ताको विश्वास पनि नजित्ने हो भनेदेखि चाहिँ यो खासै फरक पर्दैन। त्यसैले गर्दा मैले फेरि भने अगाडि भने नेपाली काङ्ग्रेसले आफ्नो पहिचान कायम गर्नु पर्यो। आफ्नो पहिचानलाई हामीले राष्ट्रियता, प्रजातन्त्र, समाजवादलाई हामीहरूले चाहिँ अगाडि सार्यौं र बीपीले भन्नुभए जस्तै सिद्धान्त फरक भएको राजनीतिक दलसित हाम्रो सहकार्य हुन सक्दैन भन्ने कुरालाई हामीले कार्यकर्ता र जनता समक्ष पुर्याउन सक्यौं भने नेपाली काङ्ग्रेस वास्तवमा अब यो देशमा फेरि अपरिहार्य भएको छ। तर खाली सरकारका अहिले मलाई अचम्म लाग्छ यो संवैधानिक परिषदमा चाहिँ नेपाली काङ्ग्रेसले के भन्छ भने हामीलाई पनि एउटा सदस्य दिनु पर्यो भनेर भन्छ। के हुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, निर्वाचन आयोगमा या लोकसेवा आयोगमा एउटा सदस्य काङ्ग्रेसले लिएर एउटा सदस्य लिनु भनेको त्यहाँ भएका विकृति विसङ्गतिको सबै जिम्मेवार आफूले बोक्ने हो। हामी त प्रतिपक्ष हौं, हामी त वेटिङ इन गभर्नमेन्ट हौं, हामीले त विकल्प दिनुपर्छ। सत्तामा विकल्प, सडकमा विकल्प, सबै ठाउँमा भएका कमी आफै बसेर निर्णय गर्ने काङ्ग्रेसको प्रतिनिधि बसेर गरेको निर्णयलाई हामीले कसरी खराब भन्न सक्छौँ? त्यसैले नेपाली काङ्ग्रेस पूर्णतया गलत बाटोमा हिँडेको छ, पूर्णतया सत्तालाई प्राथमिकता दिएको छ, पूर्णतया भागभण्डालाई उसले आफ्नो प्राथमिकता मानेको छ र त्यो बाटोबाट पछाडि हट्नको लागि यदि नेपाली काङ्ग्रेसको यो अधिवेशन चाहिँ तपाईको नेपाली काङ्ग्रेसको यो अधिवेशन अलिकति मतलब प्रभावकारी हुन सक्यो र यो स्पष्ट बाटोमा अहिले हामीहरू जान सक्यौं भनेदेखि चाहिँ नेपाली काङ्ग्रेसको भविष्य पनि छ। तर त्यो हिँड्ने कुरा देखिँदैन। अहिलेदेखि हेर्दाखेरि व्यक्तिवादी आधारमा, विरासतको आधारमा,
जातको आधारमा योग्यता होइन, जातको आधारमा चाहिँ तपाईँको चुनावको प्रतिस्पर्धा गर्न खोजेको जस्तो देखिन्छ, जो नेपाली काङ्ग्रेसको सिद्धान्तको बिल्कुल वास्तवमा समावेशीको कुरा गर्दाखेरि बिपी कोइरालाले 15 सालको सरकार बनाउँदाखेरि, पार्टीको गठन गर्दाखेरि जुन किसिमबाट नभनिकन पनि जनजाति, दलित, मधेसी, पहाडीका मान्छेहरूलाई समावेश गरेर सङ्गठन निर्माण गर्नुभयो, त्यसलाई हामीले अनुकरण गर्न छोडेर हामी केवल कोरा आदर्शको बाटो हामीहरू हिँड्दाखेरि आज वास्तवमा नेपाली काङ्ग्रेसको यो अवस्था भएको छ। नेपाली काङ्ग्रेस बिपीले भन्नुभएको साँच्चै हो, नेपाली काङ्ग्रेस रहेन भने प्रजातन्त्र रहँदैन, प्रजातन्त्र रहेन भने देश रहँदैन भन्ने बिपीको भनाइ जो छ, त्यो भनाइ आज बिस्तारै सही प्रमाणित हुँदै गएको छ। यो सम्बन्धमा त्यसैले म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, स्वदेश विदेशमा बस्नुभएका जसले यो हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ, उहाँहरूलाई एउटा देशको हितमा बिपीको कुराहरूलाई मुखले होइन व्यवहारमा परिवर्तन गर्नको लागि, उत्प्रेरित गर्नको लागि देश विदेशबाट तपाईँहरूले एउटा मतलब दबाब दिनुहोस्। दबाब दिनुभयो भने, किनभने नेपाली काङ्ग्रेस रहन्छ कि रहँदैन महत्त्वपूर्ण कुरा होइन, तर नेपाली काङ्ग्रेस रहेन भने न प्रजातन्त्र रहन्छ, न राष्ट्रियता बलियो हुन्छ, न समाजवादी कार्यक्रम रहन्छ। अब समाजवाद भनेको हाम्रो अर्थव्यवस्था, हामी नै सरकारमा हुँदा त्यसमा म पनि जिम्मेवार हुँ, रामशरणजी र महेशजी पुँजीवादी अर्थव्यवस्थाका पृष्ठपोषक हुनुहुन्थ्यो। उहाँहरूले ल्याएको अर्थनीति नै, चाहे त्यो उद्योग धन्दा बेच्ने होस्, उहाँहरूले ल्याएको अर्थव्यवस्था नै त्यो पुँजीवादमा आधारित छ। उहाँहरू पुँजीवादी अन्तर्राष्ट्रिय सङ्गठनसँग आबद्ध हुनुहुन्थ्यो। त्यसले गर्दा हामीले 48 सालबाट नै समाजवादी बाटो छोड्यौँ। अब अहिले न हामीले हाम्रो कार्यक्रम छ गरिब किसानको लागि केही गर्ने, न गरिब जनताको लागि केही गर्ने, हामीसँग त्यो बाटो हामीले छोडेका छौँ। अब मुखले हामीले चाहिँ समाजवादी हाम्रो नीति हो भनेर पुग्दैन। हामीले लिएको बाटो भनेको पुँजीवादी अर्थव्यवस्था हो, जो चाहिँ अन्तर्राष्ट्रिय पुँजीवादी संस्थाहरूसँग आबद्ध भएका छन्। त्यसकारणले त्यो बाटोलाई पनि छोडेर बिपीको बाटोमा हिँड्नु पर्यो। बिपीले जो स्मल इज ब्युटिफुल मलाई दिनेशजीले भन्नुभयो, त्यसमा जो कुन लेख्नु भएको छ, हामीलाई कस्ता किसिमका उद्योग धन्दाहरू चाहिन्छन्, कस्ता किसिमका कार्यक्रमहरू चाहिन्छन् भन्ने कुरा जो उहाँले भन्नुभएको थियो, त्यो बाटोबाट हिँड्ने हामीले प्रतिबद्धता गऱ्यौँ। र नेपाली काङ्ग्रेसले राष्ट्रियता भनेको के हो, प्रजातन्त्र भनेको के हो, समाजवाद भनेको के हो भन्ने कुरालाई चाहिँ स्पष्ट रूपमा नेपाली काङ्ग्रेसले देखाउन सक्यो, दिन सक्यो भने नेपाली जनताको भविष्य उज्जवल छ। त्यसैले आजको यो दिनमा स्वर्गीय महामानव बिपी कोइरालालाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै त्यही बाटोमा हिँड्न हामीहरू प्रयत्नशील रहौँ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। अब साथीहरू